हामीले के भनेदेखि साहित्यको कुरा गर्दा अबको साहित्य कस्तो हो त साहित्यकार संस्कृति प्रेमीहरूले साँचो अर्थमा प्राप्त रूपान्तरणको प्रक्रियामा समाज रूपान्तरणको प्रक्रियामा लेखक कलाकारहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। परिवर्तनहरू हुँदै आएका छन् तर हामीले चाहेको परिवर्तन अझै भएको छैन। त्यस कारणले हामी साहित्यकारहरूले हामी लेखकहरूले एउटै ठाउँमा बसेर एउटा अझै अर्को रूपान्तरण भन्नुहोस् देशको मुक्ति जनताको मुक्तिको निम्ति हामी फेरि पनि सङ्घर्ष गरौँ फेरि पनि लडौँ। केशवजीको कविता मलाई असाध्यै मन पर्यो, प्रान्त भन्ने कविता साँच्चै प्रान्तै जस्तो पनि व्यङ्ग्य जस्तो पनि त्यति त्यही हो भनेर भन्नुहोस्। अहिले लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, परिवर्तन भएको छ, नेपाल एउटा चाहिँ स्वाभिमानी हो भनेर पनि हामीले भनेका स्वाभिमानी देश भनेर पनि भनेका छौँ। वास्तवमा भन्दाखेरि के हो त भन्दाखेरि एउटा प्रान्त हुँदै गइरहेको छ। त्यस कारणले कविहरूले लेखकहरूले साँच्चै एउटा रूपान्तरणको निम्ति देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति जनताको जनतन्त्रको निम्ति र जनजीविकाका निम्ति फेरि पनि हामी चाहिँ एउटा वैचारिक रूपमा माथि उठ्नुपर्छ। हामीहरूका बिचमा विवादहरू थुप्रै हुन सक्छन्, केही फरक पर्दैन, विवादहरूका बिचबाट एकता र सङ्घर्षका बिचबाट हामी रूपान्तरित हुँदै एउटा साँच्चैको नयाँ नेपाल निर्माण गर्ने दिशामा अगाडि बढौँ।